जब महाभारत को युद्ध सुरु हुन लागेको थियो नि, तब अर्जुन ले आफ्नो वृद्ध हजुरबुवा, आफ्नो वृद्ध आचार्य, आफ्नो वृद्ध गुरु, भाई भतिजा, छोराहरू सबैलाई देखेर उहाँ एकदमै निराश हुनुभयो। उहाँ दुःखी हुनुभयो, उहाँ रुनुभयो। उहाँले आफ्नो गाण्डीव धनुष पनि छोडिदिनु भयो, उहाँ युद्ध नगर्ने पक्षमा जानुभयो। भने भगवान् श्रीकृष्णले त्यतिखेर उहाँलाई भन्नुभयो कि तिमी जुन वृद्ध हजुरबुवालाई देखिरहेको छौ, गुरुलाई देखिरहेको छौ, उहाँहरूको यो सिर्फ एउटा खोल हो, उहाँहरूको शरीर हो, उहाँहरू होइन। होइन, तिमीले उहाँहरूलाई मार्यो भने पनि उहाँहरूको शरीरलाई मार्छौ, आत्मालाई कहिले पनि मार्न सक्दैनौ। अझ तिमीले त झन् राम्रो गर्छौ कि उहाँहरूको वृद्ध भइसकेको यो शरीरलाई उहाँहरूले त्यागेर अर्को राम्रो शरीरमा प्रवेश गर्न पाउनुहुन्छ। त्यसैले यो बुझ कि हामी सबैजना शरीर होइन आत्मा हो भनेर कति राम्रो नलेज दिनुभयो भगवान् श्रीकृष्णले। नमस्ते रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो एउटा यो बुकलाई मैले भन्नु पऱ्यो भने म के भन्छु, यो मेरो बुक हो भन्छु, होइन, किनकि म अलग्गै हुँ र यो मेरो बुक हो भनेपछि मेरो मैले किनेको भएर यो मेरो बुक हो। त्यस्तै म यो हातलाई के भन्छु, यो हातलाई मैले भन्नुपर्दाखेरि म हात हो भन्छु त भन्दिनँ नि, मेरो हात हो भन्छु, मेरो आँखा हो भन्छु, मेरो शरीर हो भन्छु, म शरीर हो भन्छु त भन्दिनँ, मेरो शरीर हो भनेपछि म अलग्गै रहेछु र मेरो शरीर अलग्गै रहेछ। तब न मेरो शरीर भन्यो, नभए त म शरीर, म आँखा, म नाक भनिहाल्थेँ नि, होइन। हो, भनेपछि हामीले बुझ्नुपर्छ कि म अलग्गै छु र मेरो शरीर छ, होइन, जुन शरीर परिवर्तन भइरहेको छ। हामी बच्चामा एउटा देखिन्थ्यौँ, हामी टिनेजरमा एउटा देखिन्थ्यौँ, हामी 40-30 एजमा एउटा देखिन्थ्यौँ भने वृद्धमा एउटा देखिन्छौँ, होइन। तर हामीलाई तर जुन यो हरेक स्टेजलाई भोग्ने म चाहिँ फेरि परिवर्तन छुइनँ, होइन, म जस्ताको त्यस्तै छु, म यो भोगिरहेको छु। त्यस्तै हाम्रो यो भावना पनि, हाम्रो माइन्ड पनि चेन्ज भइरहेको छ। बच्चामा हामी एउटा कुरा सोच्थ्यौँ, टिनेजरमा हाम्रो कुनै डिसिजन लिने एउटा पावर हुँदैन थियो, हामी एकदम पोइजनस माइन्डले भरिएको टिनेजरमा पनि हामीले अनुभव गर्यौँ, 30-40 वर्षको पनि मेच्युरिटी अनुभव गर्यौँ र हामीले वृद्ध अवस्थाको पनि अनुभव गर्यौँ। भनेपछि यो इमोसनलाई अनुभव गर्ने, यो भावनालाई अनुभव गर्ने पनि मै हो, यो शरीरको परिवर्तनलाई अनुभव गर्ने पनि मै हो। शरीर परिवर्तन हुन्छ, भावना पनि परिवर्तन हुन्छ। खुसी भयौँ भने पनि म नै खुसी हुन्छु, दुःखी भयौँ भने पनि म नै दुःखी हुन्छु। यो सुखी र दुःखी फिल गर्ने चाहिँ म हो, तर म त्योभन्दा अलग हो, होइन, मेरो भावना हो। यो क्ल्यारिटी आउनु जरुरी छ, होइन। भनेपछि म को हो त, हामीले कसैले तपाईँ को हो भन्यो भने के हुन्छ, म डक्टर हो, म इन्जिनियर हो, म कसैको छोरा हो, म कसैको छोरी हो, म कसैको हस्बेन्ड हो, वाइफ हो भन्छौँ, तर त्योभन्दा उता म को हो त भन्दाखेरि हामीले यो शरीर पनि म होइन, यो मेरो भावना, मेरो इमोसन पनि म होइन, म यो दुइटैलाई अनुभव गर्ने म आत्मा भन्न सक्छौँ, एनर्जी भन्न सक्छौँ, सुप्रिम पावर भन्न सक्छौँ, हामी यसलाई विभिन्न नाम दिन सक्छौँ, होइन। हो, यो कुरालाई हामीले बुझ्नु एकदमै जरुरी छ। एउटा मृत शरीरलाई हामी किन तुरुन्त हाम्रो दाह संस्कार गरिहाल्छौँ नि, हाम्रो रीतिरिवाज अनुसार त्यो शरीरलाई राख्दैनौँ नि। अब जतिसुकै हाम्रो प्यारो हौँ, आमा बुवा हौँ, चाहे छोराछोरी नै किन नहौँ, तर त्यो शरीरलाई हामी कति घन्टाभन्दा उता हामी राख्दैनौँ। अब त्यो शरीर मृत शरीर पनि भनिहाल्छौँ, जब मृत्यु हुन्छ कसैको हामी नामले बोलाउँदैनौँ, हाम्रो छोराछोरी भन्दैनौँ, हाम्रो आमा बुवा भन्दैनौँ, मृत शरीर भन्छौँ। किन? किनकि त्यो शरीर कसरी मृत भयो त भनेपछि त्यहाँबाट एउटा केही चिज मिसिङ छ। के हो त्यो भन्दाखेरि चाहिँ आत्मा। हामी आत्माले छोडेर गयो भन्छौँ नि, हामीले कति सुनिरहेको छौँ नि, होइन, यो आत्माले छोडेर गयो, आत्मालाई शान्ति होस्। अनि हामी एउटा हाम्रो विभिन्न संस्कार हुन्छ, हामी पूजा गर्छौँ, हामी पुराणहरू लगाउँछौँ, किनकि हामी चाहन्छौँ कि त्यो आत्माले खुसी हुन्, आत्मा सुखीले अर्को यात्रा सुरु गरौँ, होइन। हो, भनेपछि आत्मा र शरीर अलग्गै रहेछ।
त्यो आत्मा नै सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ जसले हाम्रो शरीरलाई चलाइरहेको रहेछ। जतिसुकै शरीर भए पनि यदि आत्मा छैन भने शरीरको केही काम रहेनछ। हो, यो कुरा हामीले बुझ्नुपर्छ। आत्मज्ञान भन्छौँ नि, भनेपछि जब हाम्रो लाइफमा यो क्ल्यारिटी आउँछ कि म शरीर पनि होइन, म मेरो भावना पनि होइन। आज हामी भावनामा बगेर हामीलाई एन्जाइटी, ओभर थिङ्किङ होइन, जब हामी कुनै नेगेटिभ सोच सोच्छौँ नि, हामी सोच्छौँ कि यो नेगेटिभ सोच पनि मै हो। जब म क्ल्यारिटी भयो नि कि म यो शरीर होइन, म यो भावना होइन भने भने नि हामीलाई कहिले पनि एन्जाइटी, डिप्रेसन, ओभर थिङ्किङ कहिले पनि हुँदैन। हो, त्यही भएर त बुद्धि बढाउनु जरुरी छ। र बुद्धि केले बढ्छ भन्दाखेरि आत्मज्ञानले बढ्छ। आज हामी सबै चिज बाहिर खोजिरहेको छौँ, सबै चिज पाइरहेको छौँ, र पनि किन दुःखी छौँ भन्दा हामी भित्र हामीलाई हेरेको छैनौँ। हामी भन्छौँ नि भित्र खुसी छ, बाहिर नखोजौँ। किन भन्छौँ भन्दा हाम्रो आत्माको नेचर सच्चिद आनन्द, भगवान् जस्तै एकदम आनन्दमय छ। तर के हुन्छ भने आत्मा भनेको एउटा क्रिस्टल जस्तो हो क्या। क्रिस्टलको कुनै कलर हुँदैन, तर क्रिस्टलको छेउमा कुनै पनि कलर ल्याइदियो, ब्लू कलर ल्याइदियो भने क्रिस्टल पुरै ब्लू हुन्छ, रेड ल्याइदियो पुरै क्रिस्टल रेड हुन्छ। हो, त्यस्तै हामी आत्मालाई जस्तो सेपमा दिन्छौँ नि, जस्तो हामी आफ्नो लाइफमा हामी चयन गर्छौँ नि, आत्मा पनि त्यस्तै हुन्छ। एउटा चोरले चोरी गर्छ भने त्यो आत्मा पनि त्यही नेचरमा बग्दै जान्छ। एउटा ब्राह्मणले राम्रो विद्या लिनुहुन्छ भने आत्मा पनि ब्राह्मणकै नेचरमा बग्नुहुन्छ। भनेपछि आत्मालाई केही फरक पर्दैन। यो आत्मा सच्चित आनन्द स्वरूप छ, जुन चाहिँ हामीले ज्ञानद्वारा यसलाई हामी थाहा पाउनुपर्छ। हामीले यो नलेज लिनुपर्छ। हामीलाई किन ढाकेको छ भन्दा क्रोध, काम, लोभ, रिस, ईर्ष्या, यस्तो चिज जब हामी बच्चैदेखिको भोग्दै जान्छौँ नि, हामीले आत्मालाई बिर्सिन्छौँ। हामीले बडीलाई मात्रै ध्यान दिन्छौँ, हाम्रो भावनालाई, माइन्डलाई ध्यान दिन्छौँ, अनि हामी यही हो भनेर हामी जीवनभर दुःखी भइरहेको छौँ। त्यसैले आत्मा ज्ञान लिनु जरुरी छ, मेडिटेसन गर्नु जरुरी छ, वेद शास्त्र, महाभारत, रामायण जस्तो ग्रन्थहरू पढ्नु एकदमै जरुरी छ। नत्र भने हाम्रो लाइफमा क्ल्यारिटी आएन भने हामी यो नेगेटिभ माइन्डलाई मैले भन् ठानेर यति दुःख पाउँछौँ। त्यसैले भरसक आफ्नो जीवनमा सबै काम गर्दा गर्दै आफूमा पनि भित्र ज्ञान लिनु जरुरी छ। यो ज्ञानले हामीलाई धेरै खुसी बनाउँछ, वास्तवमा पिस ल्याउँछ हाम्रो लाइफमा, ह्याप्पिनेस ल्याउँछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।